বিদেশ আয়েক তেই দিন দেখিছু আমা রুদাই বাতি খায়েক আরাম হয়েছ कमाउन त काठमाडौँ ललितपुर भक्तपुरको कहिलेकाहीँ तिनै जिल्लाहरू घुम्नु पर्छ, अब हिँडेरै जानु पर्छ, आफूसँग साधन हुँदैन होइन, अब हिँडेरै हो। तिमीले दिएको चिनो हरायो सम्झी रुने जे सब कतिपय चाहिँ नराम्रो पनि सोच्नु हुँदो रहेछ यतातिर कोठा खोज्ने मान्छेलाई, तर मैले भनेको आफूले दुःख गर्ने हो, कसैलाई ठोकेर अब ठगेर होइन त्यस्तो चोरेर होइन, मैले आफूले घर घरमा गएर सोधेर उहाँहरूलाई जो मान्छेहरू जुन अब अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ मैले आफैले पनि कन्ट्याक्ट गरेर यताबाट मैले हेर्ने उताबाट तिमीले हेर्दा हेर्दै माया बस्यो अनौठो किसिमले झुम्का झलक। बरु 2006 भने 1000 रुपियाँ नै लिएर पनि कतिहरूलाई चाहिँ बसाले होइन रुमहरूमा कोठा सोधेर एकदमै ओ तेरी झुम्का झलकै ओ झुमा झुम्का झलकै ओ र आइदेऊ पिरिमलाई देऊ। मेरो पेसा नै भयो एउटा होइन, जस एक म जस खुसी नै लाग्छ कि कतिपय साथीहरू घरबाट आउँदा आएकै साथीहरू पनि 8-10 वर्ष पहिला बसेको साथीहरूलाई फोन गर्दा यहाँ आउनु न भन्दा चाहिँ ठाउँ थाहा छैन भन्नुहुन्छ। जस मैले काठमाडौँको अधिकांश भ्यालीहरू चाहिँ मलाई थाहा भयो, एउटा कुरा चाहिँ फाइदा चाहिँ भयो। यस्तै छ कहानी परदेशीको ओ र आइदेऊ पिरिमलाई देऊ ओ किन बस्छौ अलग ओइ नमस्कार। नमस्ते दाइ, आराम हुनुहुन्छ? एकदमै आरामै। काठमाडौँको बसाइ कस्तो छ? जस जसो तसो चलिरहेको छ भनौँ, दुःख कष्ट गर्दै एकदमै चलिरहेको छ। अब चाहिँ सुरु गरौँ न, तपाईँसँग क्षमता छ, प्रतिभा छ भन्ने सुनिसकेपछि, यहाँको आवाज पनि हामीले सुनिसकेपछि यहाँसँग कुरा गर्न मन लाग्यो। हजुर एकदमै। सबैभन्दा पहिला त यहाँको पुरा परिचय सम्पूर्ण दर्शकहरूले बुझ्ने गरी स्पष्ट दिनुहोस् न। सबैलाई नमस्ते, जसले पनि यी ताजा खबर लाइक नेपाल र वेब नेपाल हेरेर बस्नुभएको तमाम दर्शक तथा श्रोताबिनहरूमा म डिकेन्द्र विशी यानि कि विश्वकर्मा र सालीको तर्फबाट सबैलाई नमस्कार। मेरो नाम चाहिँ डिकेन्द्र विशी, घर चाहिँ एउटा विकट जिल्ला दैलेख जिल्लाको ठाटिकात गाउँपालिका 5 तुलिजोसी भन्ने ठाउँमा हो है, र म दुःख कष्ट गर्दै एउटा कलाकार बन्ने सानै दिएको इच्छा हो, चाहना हो। सानैदेखि गीत पनि गाउँथे र जस एउटा सपना बोकेर म पनि केही बन्छु भन्ने आशाले काठमाडौँ आएँ। सोचे जस्तो रहेनछ काठमाडौँ, यहाँ आएर पनि धेरै दुःखहरू गरेँ, स्ट्रगल्सहरू गरेँ है। सो त्यही भएर म चाहिँ तपाईँहरूको माझमा मसँग भएको प्रतिभा मसँग भएको ट्यालेन्टलाई चाहिँ प्रस्फुटन गर्नलाई हाम्रो आदरणीय दाइले चाहिँ भाइको इन्टरभ्यू राखौँ न भनेर भन्नुभयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ मैले बुझ्न खोजेको चाहिँ भाइ जहाँ जन्मिनु भयो हजुर होइन हजुर, त्यो ठाउँमा त लोकदोहोरी गीतहरू धेरै खन्किन्छ गुन्जिन्छ। एकदमै एकदमै लोकदोहोरी गीत गाउन हजुर, यो गीत सङ्गीततिर चाहिँ तपाईँलाई मोह चाहिँ कसरी जागेको? म गीतहरू त सानैबाट स्कुलमै पनि गाउँथेँ है, गाउँथेँ। त्यसपछि चाहिँ अब स्कुलहरूमा पनि स्कुलहरूमा कार्यक्रम भइरहँदा पनि गाउँथेँ, जस अब एफएमहरूमा पनि सुनेर होइन, जस एफएमहरूमा फोन नै गर्थेँ मैले। गर्दाखेरि चाहिँ अब साथीहरूले भन्नुभएको ल तिमीहरू अब चाहिँ राम्रो छ, तल चाहिँ के गर्न सक्छस् भनेर त्यसरी चाहिँ प्रभावित भएँ त्यसरी चाहिँ है। हजुर, सबैभन्दा धेरै चाहिँ तपाईँले सानैदेखि सुनिरहेको गीतहरू चाहिँ अहिले सम्झिँदाखेरि कुन कुन गीत सुन्दाखेरि चाहिँ तपाईँलाई आनन्द आउँथ्यो अनि त्यही गीत गुनगुनाउनुहुन्थ्यो? हाम्रो विमल राज छेत्री दाईको यो बल्लै भो भेट भन्ने गीतहरू, जस हाम्रो बद्री पङ्गनीको बद्री पङ्गनी आदरणीय दाई उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँको पनि मैले छोको पानी भन्ने त्यो उठ नि त्यो गीत पनि एकदमै सुन्थेँ, जस सुन पानीले छर्क माइलु भन्ने गीत,
लगायतका धेरै गीतहरू छन्। एक होलीको पानी कि नखानु मैले छोएको छु रुमाल धोएको छु भन्ने छन्। जस्तिखेर चाहिँ एफएममा चाहिँ यो गीतहरू चाहिँ गुन्जिन्थ्यो, गुन्जिमान हुन्थ्यो, त्यस सुन्थेँ एकदमै। कति वर्षको उमेरदेखि चाहिँ तपाईँ चाहिँ गाउन थाल्नुभयो भन्नु हुन्छ नि? म हजुर गाउन त म त्यही पन्ध्र वर्षदेखि त्यहाँभन्दा पहिले नि गाउँथेँ, तर त्यो राम्रोसँग जस गाउने म लाग्छु नै लागि परेको चाहिँ 15 वर्षदेखि नै हो। 15 वर्ष हजुर एकदमै। घरमा को को हुनुहुन्छ? घरमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ दाईहरू, भाउजूहरू, सबै फ्यामिली हुनुहुन्छ। तपाईँ कुन चाहिँ छोरो? म चाहिँ राइलो। राइलो हजुर। कति भाइ? हामी 7 भाइ। 7 भाइको राइलो भनेको जेठो, माइलो, साइलो, काइलो, काइलो, राइलो हजुर। पाँचौँ हजुर, पाँचौँ नम्बरको एकदमै है हजुर। अनि दिदी बहिनी कतिवटा? दिदी बहिनी 4 वटा हो, एउटा चाहिँ बित्नुभयो, 3 2 दिदी एउटा बहिनी। भनेपछि त तपाईँहरू चाहिँ 10 वटा हुनुहुन्थ्यो? 10 भाइ हुनुहुन्थ्यो हजुर है। 10 भाइ। बुवा मम्मीले के गर्नुहुन्छ? अहिले चाहिँ के गर्नुहुन्थ्यो? गाउँमै खेती गर्ने, बस्ने, त्यही खेतीपाती गर्नुहुन्छ। अनि तपाईँ गीत सङ्गीतमा चाहिँ जुन तरिकाले अगाडि बढ्छु भनेर लाग्नुभयो हजुर, होइन भन्न खोजेको चाहिँ गाउने प्रयास गर्नुभयो एकदम, अनि साथी सङ्गीतले पनि तेरो स्वर राम्रो छ भनेर प्रेरणा दिनुभयो होला हजुर एकदमै। गाउँमा पनि गाउनुहुन्थ्यो? एकदमै गाउँथेँ, गाउँथेँ गाउँमा पनि, एफएममा निकै गाउँथेँ। जस एफएममा इन्ट्री अब मैले फोन गर्ने बित्तिकै मेरो आवाजबाट नै चिन्नुहुन्थ्यो उहाँहरूले। ओके। स्कुलमा साथीहरूलाई सुनाउनुहुन्थ्यो? एकदमै सुनाउँथेँ, कतिपय कार्यक्रममा गाएर जस पुरस्कारहरू पनि पाएको थिएँ एकदमै। अनि गीतहरू चाहिँ रेकर्ड गर्नु भएन त्यति बेला? गीतहरू मैले लेख्ने काम चाहिँ गरेँ, मेरो एउटा कालीको झल्को भन्ने 30 सङ चाहिँ मैले लेखेको थिएँ है, त्यो चाहिँ समथिङ यो 1 वर्ष जति भयो लेख्ने काम गर्थेँ। अब गाउनुभन्दा पनि जस लेख्नु नि लेख्थेँ होइन, अब मेरो एकजना साथीले चाहिँ म गाउँछु भन्नुभयो होइन, अन्त ठिक छ नि त गाउनुहुन्छ नि हामी मिलेर गरौँ न भनेर 30 सङ गरेको थिएँ। दैलेखको एउटा गाउँमा जन्मिएको डेकेन्द्र विक हजुर, काठमाडौँ कसरी आयो? काठमाडौँ म त पहिले हाम्रो नेपालगञ्जतिर होटल नै छ है, म होटेलमा बस्थेँ। त्यसपछि चाहिँ अब यो लकडाउन भएपछि चाहिँ म इन्डियातिर गएँ। इन्डियातिर गएर पनि जस्तै 8-9 महिना चाहिँ निकै सङ्घर्ष गरेँ मैले, धेरै सङ्घर्ष गरेँ, भारीहरू बोक्ने लगाएँ, धेरै सङ्घर्ष गरेँ। सो त्यसपछि त्यताबाट पनि हाम्रो यो इमोहरूमा अब ग्रुपहरूमा हिँड्ने गाउने गर्दाखेरि अब धेरै साथीहरूले फिडब्याक दिनुभयो, तपाईँ काठमाडौँ जानुहोस् केही गर्नुपर्छ भन्नुभयो। अब लकडाउन भएपछि कमाइ पनि भएन होइन उतातिर नि, अब त्यस्तै लकडाउन भयो बसेर खानुभन्दा काठमाडौँतिर जान्छु म, यही केही क्षेत्रलाई नै सँगाल्छु भनेर म घरै नगएर आएको वास्तवमा, बुवा आमा कसैलाई नभेटेर नेपालगञ्ज आएँ, एक दिन होटलमा बसेँ अनि सिधै काठमाडौँ आएको। हजुर। काठमाडौँ के सोचेर आउनु भएको थियो? काठमाडौँ चाहिँ त्यही हो, जोस एउटा कलाकार बन्छु भनेर नै हो मेन मेरो लक्ष्य चाहिँ त्यही बोकेर आएको। कति महिना अगाडि चाहिँ काठमाडौँ आउनुभयो? म 1 महिना भयो। पहिलोपटक हो काठमाडौँ आएको? 1 महिना भयो हजुर। तर तपाईँलाई जति बेला हजुर मैले भेटेको थिएँ तपाईँले जुन पेसा अप्नाउनु भएको थियो हजुर हजुर एकदमै हिँडेर हजुर काठमाडौँका गल्ली गल्लीहरूमा हजुर तपाईँ कोठा खाली छ कि छैन, फ्ल्याट खाली छ कि छैन खोजेर हजुर कोठा र फ्ल्याटहरू खोजिदिने र त्यहाँबाट कोठा खोजिदिए बापत कसैले केही दियो भने हजुर त्यही रकमले गुजारा चलाउनु चलाउँथे। एकदमै धेरै सङ्घर्ष गरे, सङ्घर्ष नै जीवन हो है। मैले एकदम सुरुमा भन्न चाहे जस्तो काठमाडौँ प्रवेश गरिसकेपछिको पहिलो दिनबाट जाउँ न, तपाईँ काठमाडौँ कसरी आउनुभयो अनि कहाँ कहाँ कसरी जोडिनु भयो? मेरो हाम्रो एकजना गायिका धना परियार भन्ने हुनुहुन्छ, उहाँ पहिले पनि मिडियामा आउनुभएको, उहाँलाई सम्मान गर्न चाहन्छु, जस उहाँले गर्दा नै हो है। उहाँले तपाईँ प्रतिभावान व्यक्ति हो, तपाईँ त्यहाँ बसेर काम छैन, तपाईँ यहाँ आउनुहोस् भनेर उहाँले नै हो। अनि म आएँ, उहाँकैमा बसेँ केही समय, उहाँकैमै बसेँ। त्यसपछि सधैँ अब उहाँ पनि एउटा अब आफू पनि काम गरेर होइन सङ्घर्ष गरेर आफू जीविकापार्जन गरेको मान्छे सधैँ बस्न नि सकेन। अनि हामीले आफैले कोठा खोज्दै गएका थियौँ हामी त्यो रुम रेन्ट अफिससम्म है, खोजेर नपाउँदो रहेछ। त्यहाँ गएर फर्म भऱ्यौँ हामीले है, फर्म भर्दाखेरि चाहिँ जोस 3-4 दिनसम्म कोठा खोजिदिनु भएन, फेरि मैले आफैले कोठा खोजेर मैले कोठा पाएँ। त्यसपछि चाहिँ उहाँहरूले भन्नु, मैले भने कि मैले कोठा पाइसकेँ भन्दाखेरि उहाँहरूले अफिसमा बोलाउनु भयो एकजना मिसलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ ल तपाईँ हामीसँग जब गर्नुहोस् न, तपाईँको ट्यालेन्टलाई चाहिँ हामीले मान, अब हामी एकदमै हामीलाई मन पर्यो तपाईँले जोस काठमाडौँमा आफैले खोजेर पनि कोठा खोज्नुभयो आफ्नो लागि, हामी कहाँ जब गर्नुहुन्छ पार्ट टाइम जब गर्नुहोस् भन्नुभयो। म रातिमा रोदीमा काम गर्थेँ त्यतिखेरि, नयाँ फर्स्ट टाइम आएको है। त्यसपछि चाहिँ अब राति दिन चाहिँ सङ्घर्ष गरेर 2-3 घन्टा पनि सुत्न भ्याउँथेन, निन्द्रा पनि पुरानो हुने
भने त्यसैले चाहिँ अब मैले राति नाइटको दोरी चाहिँ छोडे मैले यही कामलाई नै फोकस गरिरहेको छु बिहान छ बजीतिर सात बजी हिँड्छु भरे आठ नौ बजे रुमतिर आउँछु त्यही हो कति कमाउनुहुन्छ यसरी काम गरेर कमाउन त काठमाडौँ ललितपुर भक्तपुरको कहिलेकाहीँ तिनै जिल्लाहरू घुम्नुपर्छ अब हिँडेरै जानुपर्छ आफूसँग साधन हुँदैन होइन हिँडेरै हो अब अहिले चाहिँ छैन किनभने अब लकडाउन थियो त्यो बेला चाहिँ होइन अब अहिले चाहिँ लकडाउन खुलिसक्यो कोठानी पाउँदैन होइन जे सब कतिपय चाहिँ नराम्रो पनि सोच्नु हुँदो रहेछ यतातिर कोठा खोज्ने मान्छेलाई तर मैले भनेको आफूले दुःख गर्ने हो कसैलाई ठोकेर अब ठकेर होइन त्यस्तो चोरेर होइन मैले आफूले घर घरमा गएर सोधेर उहाँहरूलाई जो मान्छेहरू जुन अब अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ मैले आफैले पनि कन्ट्याक्ट गरेर बरु 2000 छ भने 1000 रुपियाँ नै लिएर पनि कतिहरूलाई चाहिँ बसालेँ होइन रुमहरूमा कोठा खोजेर एकदमै काठमाडौँमा आएको एक महिना भएको छैन मानिसहरू दसौँ वर्ष बस्दाखेरि पनि काठमाडौँको गल्लीहरू चिन्न सक्दैन हजुर तर तपाईँ एकै महिनामा काठमाडौँको गल्ली गल्ली हिँडेर चार्नु मेरो पेसा नै भयो एउटा होइन जस एक म जस खुसी नै लाग्छ कि कतिपय साथीहरू घरबाट आउँदा आएकै साथीहरू पनि 8-10 वर्ष पहिला बसेको साथीहरूलाई फोन गर्दा यहाँ आउनु न भन्दा चाहिँ ठाउँ थाहा छैन भन्नुहुन्छ जस मैले काठमाडौँको अधिकांश भ्यालीहरू चाहिँ मलाई थाहा भयो एउटा कुरा चाहिँ फाइदा चाहिँ भयो तर गायक बन्न एउटा कुशल हजुर गायक बन्नको लागि काठमाडौँ छिरेको डेकेन्द्र हजुर कोठा खोज्ने पेसा गरेर बस्छ कारण के हो अब सोचे जस्तै नहुँदो रहेछ होइन अब कुरा त भन्न त सबैले भन्छन् आउनुहोस् हामी सहयोग गर्छौँ हामी सपोर्ट गर्छौँ भनेर अब जस धेरैसँग कन्ट्याक्ट गरेको हो नगरेको नि होइन किनभने हिजो उहाँहरू पनि मेरो यही स्थानमा हुनुहुन्थ्यो होला होइन कति समय अब अहिले जो जति अहिले अग्रज कलाकारहरू बन्नु भएको छ होइन जस उहाँलाई पनि हिजो अब म जस्तै मेरै लेभलमा होइन हुनुहुन्थ्यो होला सो अब पछिको कुराहरू त छँदैछ मैले कुरा नै राखेको हो होइन अब सो उहाँहरूले पनि एसएमएस नहेरिदिने हेरे पनि रिप्लाई नदिने त्यस्तो गर्दाखेरि अब आफू बाँच्नको लागि त केही गर्न पऱ्यो अब काम भनेको सानो ठुलो हुँदैन होइन मैले सोचेँ अब यति यति राम्रो कमाइ हुन्छ भने आफ्नै सङ्घर्षले केही गरौँ न भन्ने हो होइन अनि त्यसरी मैले एक काम रोजेँ तर दोहोरी साँझ पनि गरेँ रातिर मैले जस गाउने काम त मेरो निरन्तर चलिरह्यो होइन म कोठाभित्रै बसेर पनि गाउँथेँ दोहोरीमा पनि मैले बरु दिनरात स्ट्रगल गर्छु भनेर नै रातिमा दोहोरी दिनमा चाहिँ यो काम गर्थेँ हजुर एकदमै भनेपछि यो काम गरेर जोगिएको पैसाले चाहिँ गीत रेकर्ड गरौँला अथवा गीत सङ्गीतमा अगाडि त्यही नै हो हजुर हजुर अब जस्तो तपाईँले जुन सोच गरेर काठमाडौँ गइसकेपछि त मलाई सहज होला सजिलो होला म अगाडि बढाउँला सोचेको म जस लक्ष्यै बोकेर त आएको हो त्यो सासपट गर्नेहरू पनि हुन्थ्यो अब मैले विशेष गरेर त दोहोरी गाउँछु दोहोरी गीतहरू मैले दोहोरी पनि गाउँछु है र श्रीमणि इन्द्रेणी चाहिँ म इन्द्रेणीमा जानु ठुलो इच्छा थियो कि आउँदाखेरि नै है इन्द्रेणीमा जान्छु नै भनेर आएको थिएँ तर जुन अब म त अब यहाँ नयाँ थिएँ अब चिनेको थिएन ठाउँहरू जुन अब सम्बन्धित मान्छे हो जुन इन्द्रेणीमा जानुभएको मान्छे उहाँहरूसँग भन्दाखेरि पनि अब खै अब के सोच्नुभयो अब उहाँहरूलाई पनि भनेको थिएँ तर हसस्तै भन्नुभयो अब फिडब्याक चाहिँ आएन त्यसैले म चाहिँ अब आफै केही गरेर आफै जाम्ला भन्ने सोच हो पहिल्यैबाट हेर्थेँ इन्द्रेणी चाहिँ होइन एकदमै ठुलो इच्छा छ इन्द्रेणीमा जाने दोरी गाउने रहेछ एकदमै दोरी गाउने इन्द्रेणी कार्यक्रममा जानुभयो भने तपाईँले कोसँग दोरी गाउनुहुन्छ म चाहिँ टिका दिदीको चाहिँ एकदम फ्यानै हो उहाँसँग एकदम गाउने रहेछ टिका दिदीसँग टिका सानोसँग हजुर टिका सानो हजुर गाउने एकदमै गाउने है तपाईँले धेरैचोटि मसँग कुरा गर्दाखेरि पनि म चाहिँ इन्द्रेणीमा जान चाहन्छु दाई हजुर इन्द्रेणीमा जाने हो भन्नुहुन्थ्यो हजुर तपाईँलाई त्यस्तो इन्द्रेणीप्रतिको मोह र त्यहाँ गएर गाउने मोह चाहिँ किन म पनि अब भन्ने भने एउटा सामाजिक भनौँ न एउटा अरूलाई सहयोग एउटा सामाजिक भावना भएको मान्छे हो है कृष्ण दाई अहिले त सबैको भगवान् बन्नु भएको छ उहाँलाई म पनि यहाँबाट प्रणाम गर्छु है जोस् दुःख परेको मान्छेलाई होइन उसलाई जोस् उसको जीवनै बनाउँछ सकिन्छ भन्ने त छैन मैले थोरै सहयोग गर्दा ऊ चाहिँ खुसी हुन्छ भन्ने त्यो चाहिँ नराम्रो होइन होइन म पनि जोस् यदि त्यो स्टेजसम्म पुगेँ भने कुनै दिन है जस त्यहाँको भगवान् भनेको म कृष्ण दाईले चाहिँ एकदमै सम्झिन चाहन्छु उहाँलाई अब त्यहाँ हेर्थेँ कति म जस्तै मभन्दा राम्रो गाउने मान्छे पनि हुनुहुन्छ यहाँ होइन खोज्यो भने धेरै प्रतिभाहरू भेटिन्छ त्यसै पनि दुःखी गरिब असहाय होइन अब एउटा विकट ठाउँमा भएको मान्छेहरूलाई अगाडि ल्याएर उहाँको प्रतिभाहरूलाई देखाएर होइन उहाँको एउटा त्यो दुःखको घाममा मलम लगाइदिएर होइन जस उहाँले एउटा बाँच्ने आधार बाँच्ने एउटा बाटो देखाइदिनुहुन्थ्यो त्यो एकदमै म एकदमै मलाई मन पर्थ्यो म पनि चाहन्थेँ कि यहाँ गएर म पनि देख्न पाएँ एकछिन उहाँसँग बस्न पाएर एकछिन बाटो पाउने थिएँ होला भन्ने गीत सङ्गीतमा अगाडि एकदमै तपाईँको जुन सपना सोच छ हजुर एउटा कुशल
गायक भन्ने एकदमै त्यो सपना पूरा हुन्थ्यो कि अनि इन्द्रेणीमा गयो भने भन्ने छ हजुर एकदमै हो है हो तपाई यसरी गल्ली गल्ली हिँड्नुहुन्छ तपाईले अघि भन्नुभयो नि कति म भन्दा धेरै क्षमता भएका दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ गल्ली गल्लीमा माग्दै गाउँदै गीत सुनाउँदै हिँड्नेहरू पनि देख्नुभयो होला एकदमै अल्पत्र अवस्थामा परेका गाउँबाट आएका त्यस्ता व्यक्ति पनि देख्नुभयो होला एकदमै कहिलेकाहीँ चाहिँ त्यो देख्दाखेरि हामी गाउँबाट आउनेलाई धेरै मुस्किल रहेछ लाग्छ मलाई म सोध्छु कि कहिलेकाहीँ त ल म भन्दा यस्तो राम्रो गाउने मान्छेहरू हुनुहुन्छ म त के हो र उहाँहरूको सामना होइन दस दस बाह्र बाह्र वर्ष स्ट्रगल गरेको मान्छेहरू चाहिँ पछाडि पढ्नु भएको छ भने म त एउटा सङ्गीतै नसिकेको मान्छे गाउँबाट होइन एउटा अब काली ओह्राले गर्दा गोर्खाल जाँदा होइन मेलापात गर्दा गाइरहने मान्छे हो तालमेल मिल्ला नमिल्ला होइन त्यसरी गाउने मान्छेलाई म चाहिँ सक्दिनँ होला भन्ने चाहिँ सोध्छु अनि कहिले कहिले चाहिँ जे पनि होला एक्लै भयो नि गर्छु भन्ने आर्टिस्ट यो आर्ट चाहिँ कहिले नि मार्दिनँ म चाहिँ म अब जित म चाहिँ खनम कुटम भन्दा भारी नै बोकै भए पनि यो पेसा चाहिँ छोड्दिनँ भनेपछि जति दुःख गरेर पनि एउटा गायक बन्ने सपना पुरा गरेर एकदमै एकदमै चाहिँ ढिला होला दुई चार वर्ष होइन अब केही समय लाग्ला अब अरू दाईहरू जस्तै अग्रज बन्न नसके पनि मेरो फ्यानहरू मेरो बाबा मेरो आमा मेरो गाउँघरको छरछिमेकले ल अहिले तँले चाहिँ यस्तो गरिस् है भन्ने चाहिँ होस् होइन त्यही एकदमै चाहना छ ओके अब यत्रो कुरा त गऱ्यौँ हजुर अघि अब तपाईँको क्षमता तपाईँभित्रको प्रतिभा हजुर सुन्नु पऱ्यो ओके हुन्छ म हाम्रो आदरणीय दाई विक्रम परिवार चौतारीको बर लगायत धेरै गीतबाट त्यस राम्रो नाम कमाउनु सफल हाम्रो अनि समीक्षा अधिकारी बहिनीको आवाजमा रहेको यो छोडेर गइहाली बाँचेको छु धन्न भन्ने गीत सुनाउँछु हुन्छ प्लिज सुनाउनुहोस् न छल गरेर हिँडेको दिन बल गरेर रोकिन नि सकिन छाडेर गइहाली बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भएन म अझै नि मिल्छ र मनमा बसु भन्न छाडेको दिन बल गरेर रोकिन नि सकिन छाडेर गइहाली बाँचेको छु धन्न तिम्रो जिन्दगीमा भइन म हुन पनि छैन म अझै नि पाउँछ र मनमा बस्छु भन्न तिम्रो जिन्दगीमा भइन म हुन पनि छैन म अझै नि मिल्छ र मनमा बस्छु भन्न थ्याङ्क यू यस्तो सुमधुर आवाज है आनन्द भयो हामीलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि पक्कै आनन्द लिनुहुनेछ भन्ने आशा गरौँ अघि कति वर्षको हुनुभयो म अहिले 23 वर्ष 23 वर्षको हजुर काठमाडौँमा बसेर यो पेसा गरेर गीत सङ्गीतमा जुन सपना देख्नु भएको छ त्यो सपना पुरा हुन्छ भन्ने आशा छ अब सङ्घर्ष गर्दै जाम अब यतिले त खाना लाउन नि पुग्दैन होइन अब कहिले हुन्छ कहिले हुँदैन त्यही पनि कोठा भाडा छ अब रासनहरू हरेक कुरा छ आफ्नो लत्ता कपडा यताउति हरेक कुराहरू छ होइन अब म मेरो बाबुआमाको कमाइ भन्दा पनि मेरो कमाइ चाहिँ मेरो बाबुआमाले खाउन् भन्ने चाहिँ चाहन्छु होइन अब भनेको त दाईहरूको पनि सपोर्टहरू हो मिल्ने पनि हो फ्यामिलीबाट तर म आफै के गरौँ भन्ने हो है र आशा छ यदि कसैले मेरो प्रतिभालाई मन पराएर र म
फ्यान पनि हो होइन हाम्रो आदरणीय राजु परियारदालाई सम्मान गर्छु मैले लोकदोरी क्षेत्रका सबै अग्रज कलाकारदारको गीतहरू गाउँछु सबैको बसन्त दाईहरू अनि त्यसै अब हाम्रो खेम सेन्चुरी दाई मोहन खड्का दाई अब प्रकाश दाई त प्रकाश दाई उहाँहरू अब हाम्रो कुलेन्द्र विश्वकर्मा दाई सब लोकदोरी क्षेत्रको मिनिमम सबै गायकहरूको चाहिँ गीत सुन्ने पनि गर्छु म सबैलाई त्यतिकै सम्मान गर्छु है ठिक छ म एकदमै सम्मान गर्छु पछिल्लो समय होइन धेरै दर्शक श्रोताहरूको मन जित्नुहुने प्रकाश सपुतले गाउनु भएको एउटा गीत सुनाउनुहोस् न ओके म यो हाम्रो आदरणीय प्रकाश दाई र जो पनि देश तथा विदेशमा बस्नुभएको छ होइन उहाँहरू हाम्रो परदेशी दाजुभाइ तथा दिदीबहिनीलाई समेटेर किन्न त पाइन्थ्यो पानी फिर्सको भन्ने यो गीत परदेशीलाई मेल खाने गीत यो चाहिँ म गाउँछु उहाँलाई सम्मान गर्दै हुन्छ ठुला ठुला समुद्र छन् पानी भेट खोली भेटिँदैन मुलको पानी खाए जस्तो तिर्खा मेटिँदैन यस्तै छ कहानी परदेशीको किन्न त पाइन्छ पानी फिरिसिको नि हावासिको तर तिर्सना मेटिँदैन गाउँ बेसीको ठुला ठुला समुद्र छन् खोली भेटिँदैन मुलको पानी खाए जस्तो तिर्खा मेटिँदैन यस्तै छ कहानी परदेशीको थ्याङ्क यू हजुर अब कहिलेकाहीँ यहाँ काम गरिरहँदाखेरि भने जस्तो नहुँदा अब हिँडिरहनुहुन्छ हिँड्दै कोठा खोज्दै गर्दा कहिले भोक लाग्ला कहिले तिर्ख लाग्ला होइन समयमा खान नपाउँदा खाजा खान नपाउँदा गाउँघरको याद आउँछ एकदमै आउँछ अब आफ्नो गाउँको याद त आइहाल्छ जोस् आइरहन्छ गाउँको याद धेरै आउँछ काठमाडौँमा बस्दाखेरि एकदम अप्ठ्यारो परेर घरको याद भनौँ न आएर सम्झिएको त्यस्तो एकदम रुन मन लागेको त्यस्तो क्षण छ यो एक महिनामा अब त्यही हो अब याद त आइहाल्छ आफ्नो घरको आफ्नो आमा बाउहरूको सबैको याद आउँछ अब किनभने दिनभर हिँडिरहँदा है अब लाग्छ थकाएर लाग्छ गल्ली गल्ली हिँड्नुपर्छ होइन कता कता हिँड्नुपर्छ अब यहाँ काठमाडौँ ललितपुरको मान्छे आएपछि फेरि काठमाडौँको मान्छे आउँछ उता जानु पऱ्यो होइन काठमाडौँ पुग्यो भने भक्तपुरकोले कल गर्छ उता जानु पऱ्यो आफूसँग साधन पनि हुँदैन लाग्छ एकदमै आउँछ पक्क एकदमै अब चाहिँ धेरै कलाकारहरूको गीत गाउनुहुन्छ हजुर राजु परियारको गीत सुनौँ ओके ल म यो मैले छुदछु सुनपानीले छर्क माइले भन्ने यो गाउँछु उहाँ दाईलाई सम्मान गर्दै म यो गीत गाउँछु मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बेस हुन्छ र जति सक्छ तर्क मयालु मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मयालु ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बेस हुन्छ र जति सक्छौ तर्क मयालु मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मयालु मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मयालु थ्याङ्क यू
गीत गाउँदै जाँदाखेरि कहिलेकाहीँ चाहिँ आफ्नै जीवनमा परेको हो कि? एकदम हुन्छ, यो कुनै पनि अब गीतहरू कुनै न कुनै विषयवस्तुसँग मेल खाएकै हुन्छ होइन, जस मेल खाएर नै उहाँहरूले यहाँको सर्जकहरूले त्यो कोर्ने भनेकै जीवनमा मेल खाएको खाएर नै कोर्नुहुन्छ। सो एकदमै हार्ट टचिङ गीत नै हो भनौँ न। अब जो यो क्षेत्रमा लाग्ने भन्नुभएको छ, अब चाहिँ तपाईँलाई मनपर्ने, तपाईँले एकदम यो गीत चाहिँ म आनन्दले सुनाउँछु भन्ने गीत सुनाउनुहोस् न। ल हुन्छ, यो जातवादको कुरा गर्नुभयो होइन, सो यसैलाई समेटेर हाम्रो आदरणीय दाई ख्यामसुन छिरी दाई कामी दाईको छोरो भन्ने एकदमै म सुनाउँछु है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाईको छोरो, हे नलाऊ माया नखाऊ कसम मन मेरो मार्यो साईले, हे साईले म सँगै जान्छे र मैले छोको खान्छे र, हे साईले म सँगै जिउँछे र म सँगै मर्छे र, हे साईले म सँगै हाँस्छे र म सँगै रुन्छे र। थ्याङ्क यू है, यस्तो सुमधुर आवाज यस्तै भएको छ कि छैन 23 वर्षको उमेरसम्म? भएको भन्दा पनि अब म पनि म्यारिड नै हो है, मैले म्यारिड हो, लभ म्यारिज नै हो, त्यसमा पनि हुन्छ अब धेरै कुराहरू चाहिँ नखालौँ। जेस पनि म एउटा मिडियामा पहिलेबाट एफएममा फोन गर्थेँ होइन, उसले पनि एफएममा फोन गर्थेँ, जेस उसलाई पनि मेरो यो हाम्रो आदरणीय दाई मेक्सम दाईको ठुलो फ्यान हो पनि है, अनि यो तोरी पैँलाई भन्ने गीत आएको थियो त्यतिखेर मेक्सम दाईको, यो गीत मैले एफएममा जहिले नै गाउँथेँ, अनि त्यो गीत मन पराएर चाहिँ हामी साथी बनाएको थियौँ, ऊ पनि एफएममा फोन गर्थेँ, म पनि एफएममा फोन गर्थेँ है, त्यसमा पनि अब ऊ इन्टरकास्ट भनौँ न ऊ चाहिँ, त्यसो चाहिँ अब सबै कुरा नगरौँ बिस्तारै, आशै ठकुरी हजुर। त्यसपछि चाहिँ बिहे हामी चाहिँ अब भागेर नै हो भनौँ न, भागेरै हो बिहे गरेको होइन, तपाईँहरूको चाहिँ नि लभ स्टोरी तिनजेलसम्म चल्यो लुकी छिपी, धेरै समय चलेन, 2-3 महिना नि चलेन, 2-3 महिना चल्दा चल्दै भागौँ भन्ने भयो, प्रपोज कसले गरेको? प्रपोज त मैले नै गरेको, अब मैले नै गरेको, जे होस् अब यस्तो भयो, अब हामीले बिहे गऱ्यौँ है, त्यसपछि चाहिँ अब जे होस् घरतिर बस्यौँ केही समय, त्यसपछि म इन्डियातिर गएँ, ऊ पनि गयो, उतातिर हामीले एउटा गीत पनि गऱ्यौँ होइन, उसले मोडल पनि गऱ्यो एउटा गीतमा, जे सबै कुरा राम्रै थियो र छ पनि र रहन्छ पनि मलाई आशा छ होइन, तर अहिले चाहिँ म इन्डियातिर गइरहँदाखेरि यो लकडाउन भयो, लकडाउनमा ऊ चाहिँ अब माइततिर उता माइततिरै बस्यो है, त्यसपछि घर जाँदा चाहिँ अब घरतिर बसेर पनि म अब लकडाउनमा घर पनि आउन नपाउने भएँ होइन, अनि ऊ चाहिँ अब आफ्नो आन्टीको छोरीतिर यतै काठमाडौँतिर अब उसले पनि आफ्नो गरिरहेछ दुःख सङ्घर्ष र मैले पनि गरिरहेको छु, सँगै छैनौँ अहिले, अब ऊ आफ्नो आन्टीको छोरीसँग छ किनभने ऊ मभन्दा पहिला आएको, अब आन्टीले अब ऊ पनि एक्लै हुने होइन, अनि त्यही भएर जस भेट चाहिँ भइरहन्छ, दुईचोटि भेटेँ होइन, अब मसँग पनि म पहिला आएँ, मभन्दा पछि मेरो साथीहरू पनि आउनुभएको छ, बिचरा उहाँहरूलाई पनि अब यहाँको ठाउँ थाहा छैन, अब काम पनि मैले अस्ति भर्खरै काम लगाएको होइन, उहाँहरूलाई पनि जस अब काम गएर तिर्न सक्ने यताउति भन्दा पनि म आफैसँग बस मलाई पनि प्लेसमेन्ट हुन्छ होइन भनेर हामी सँगै बसौँ न भने, म पनि साथीहरूसँग छु, ऊ आफ्नो आन्टीको छोरीसँग छ। अब चाहिँ गीत सङ्गीतकै कुरा गरौँ न त हजुर, अघि तपाईँले अघि नै विमल राज क्षेत्रीको गीत मैले धेरै सुन्ने गर्थेँ भन्नुभएको थियो हजुर, सुनाइदिनुहोस् न। ओके, यो बल्लै भोबेटा भन्ने गाउँछ ल है, यो हाँसी देऊ बोली देऊ
नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन पेटा हेरे देखेको धेरै भो आजै भेट भो हेरेको हेरै भो बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन पेटा अब चाहिँ यहाँलाई हजुर अब हामी अन्तिम अन्तिममा छौँ एकदमै यसरी सङ्घर्ष गरेर होइन आर्थिक अभावले हजुर आफ्नो क्षमतालाई मार्नु पर्दाको पीडा कस्तो हुँदो रहेछ अब त्यो त अब यस्तो हो अब आर्थिक भन्ने कुरा त सङ्घर्ष गर्दै जाँदाखेरि हुने हो अब आर्थिक म भन्दा अब धनी होला गरिब होला त्यो भनेको आफ्नो ठाउँमा छ होइन अब पीडा त भइहाल्छ नि म भन्दा मसँगै बसेको साथीले मानौँ अब मेरो कोही तलमाथिको साथीले म भन्दा राम्रो गऱ्यो भने ल म चाहिँ यस्तै रहेछु भन्ने फिल हुन्छ भन्थे होला भन्ने चाहिँ हुन्छ होइन तर हेरौँ सङ्घर्ष गर्दै जाऊँ कुनै दिन त लक्ष्यमा पुगेला नि है ओके अब चाहिँ सर र एक दुईवटा तपाईँलाई मनपर्ने मन खाने एक दुईवटा गीतहरू सुनाइदिनुहोस् न ओके म सबैको गीतहरू गाउँछु म एकछिन हाम्रो आदरणीय दाई बसन्त दाईको माया दिएको यो भन्ने भर्खरै बजारमा आएको गीत यो गीत गाउँछु त्यसपछि म सोनी विश्वकर्मा भाइको पनि ठुलो फ्यान हो आदरणीय शिवमल दाईलाई उहाँको पनि लय सिर्जना एकदमै मनपर्छ उहाँको पनि गाउँछु म त्योभन्दा पहिला यो बसन्त दाईको माया दिएको यो भन्ने गाउँछु के भनौ रानी स्टोरी बने त नि स्टोरी बने त एउटा मात्र गुण सम्झौ भने त माया देखै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो नि स्टोरी बने त नि स्टोरी बने त एउटा मात्रै गुण सम्झौ भने त माया देखै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो थ्याङ्क यू ओके अब अर्को यो झुम्का झलकै भन्ने चाहिँ मेरो एकदम फेभरेट गीत हो होइन अनि आदरणीय दाई शिव हमालदालाई हृदयदेखि सम्मान गर्दै सोनी विश्वकर्मा भाइको पनि एकदमै ठुलो फ्यान हो आशा छ यति समय मिल्यो भने दाईहरूसँग पनि भेट्ने एउटा अपेक्षा राखेको छु मनमा भन्दै यो झुम्का झलक एकदमै मनपर्छ गाइदिन्छु ल यताबाट मैले हेर्ने उताबाट तिमीले यताबाट मैले हेर्ने उताबाट तिमीले हेर्दा हेर्दै माया बस्यो हेर्दा हेर्दै माया बस्यो अनौठो किसिमले झुम्का झलकै ओ तेरी झुम्का झलकै ओ झुमा झुम्का झलकै ओ र आइदेऊ पिरिमलाई देऊ ओ र आइदेऊ पिरिमलाई देऊ ओ किन बस्छौ अलकै ओ र आइदेऊ पिरिमलाई देऊ ओ र आइदेऊ पिरिमलाई देऊ ओ किन बस्छौ अलकै यसुआ ओ किन बस्छौ अलकै थ्याङ्क यू है यस्तो आनन्द लाग्दो गीत सुनाइरहनु भएको छ अझै सुनिरहौँ जस्तो लागिरहेको छ अब चाहिँ कुन सुनाउनुहुन्छ अब चाहिँ म एउटा परदेशी गीत चाहिँ सुनाउँछु होला होइन किनभने देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यस हेर्ने भनेको धेरै परदेशीहरू पनि हो है म यो साउदी मलेसिया भन्ने हाम्रो आदरणीय दाई गोपाल नेपालजी एम हाम्रो नेपालको अन्तर्गत हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्दै म यो साउदी मलेसिया भन्ने गाउँछु दुई तिन वर्ष भो आमा म विदेश आएको त्यही दिनदेखि छु आमा रुँदै भात खाएको साउदी मलेसिया धन कमाउन साउदी मलेसिया
बस्नु है पर्खी आउँछु म फर्की आमा तिमलाई सम्झेर यो मन छिया छिया दुई तिन वर्ष भयो आमा म विदेश आएको त्यही दिनदेखि छु आमा रुँदै भात खाएको साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खी आउँछु म फर्की आमा बिना चल्दैन मलाई यो दुनिया आमा तिमलाई सम्झेर यो मन छिया छिया थ्याङ्क यू अब अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई हजुर देखेन्द्र पेकाले के भन्छ सबैलाई फेरि पनि नमस्ते भन्न चाहन्छु जसले पनि हाम्रो वाइक नेपाल अनि त्यसपछि लाइक नेपाल र हाम्रो यी ताजा खबर हेरेर बस्नुभएका तमाङ दर्शकबिन मेरो श्रोताबिनहरूमा मेरो आफन्त सबैमा म फेरि पनि नमस्ते गर्न चाहन्छु यदि त अब सङ्घर्ष त जीवनमा गर्नु नै छ आज भोलि होइन जोस् मेरो प्रतिभा हेरेर तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला माया गरिदिनु होला सकेसम्म ममा केही भएका कमजोरीहरूलाई चाहिँ जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र यो जति पनि च्यानलमा मलाई सपोर्ट गर्नको लागि आउनुभएको छ आदरणीय दाईहरू यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मिडियालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला त्यही भन्छु ओके छुट्ने बेलामा अब चाहिँ एउटा सुमधुर गीत ओके ल हस् म एउटा स्याड सङ नै गाउँछु है हुन्छ प्लिज यो हाम्रो आदरणीय दाई रामजी खाँडको हावा छ के भन्छ म जुन छु गीत उहाँको एउटा गीत गाइन्छु ल आई नौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमले दिएको चिनो हरायो तिमले दिएको चिनो हरायो सम्झी सम्झी रुने गरायो भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमले दिएको चिनो हरायो तिमले दिएको चिनो हरायो सम्झी सम्झी रुने गरायो तिमले दिएको चिनो हरायो सम्झी सम्झी रुने गरायो थ्याङ्क यू ओके यो समय दिनुभयो तपाईँको जुन चाहिँ सपना छ एउटा कुशल गायक भन्ने लोक दोहोरी गायक भन्ने लोक दोहोरी क्षेत्रमा जसरी चाहिँ अगाडि बढ्छु भन्नुभएको छ तपाईँ इन्द्रिणीमा जाने रहर गर्नुभएको छ एकदमै इन्द्रिणी जाने ठुलो इच्छा छ र एकदमै आफ्नो क्षमता प्रतिभालाई देखाउने मन छ टिका सानोसँग गाउनु मन छ एकदमै है एकदमै ठुलो छ त्यो तपाईँको सबै सपनाहरू पुरा होस् यहाँले सोचेका राम्रा सपनाहरू सबै सपनाहरूमा चाहिँ सबैजना दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूले साथ दिनुहुनेछ सहयोग गर्नुहुनेछ तपाईँको क्षमता र प्रतिभालाई कदर गर्दै सम्मान गर्दै तपाईँको यो क्षेत्रमा लाग्ने जुन चाहिँ सोच छ सपना छ त्यसलाई चाहिँ सबैजनाको साथ सपोर्टले तपाईँले पूर्णता पाउनुहुनेछ हाम्रो तर्फबाट पनि यहाँलाई हृदयदेखि नै टिमको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि एकदमै धेरै शुभकामना दिन्छु थ्याङ्क यू सो मच धन्यवाद